त नेताहरूले नै तपाईँ हामीले भने हो र यिनीहरूको मुन्टो काटिन्छ अब चाहिँ गोली ठोक्छन् यिनीहरूलाई किनभने एमसिसी पास गर्यो भने गगन थापाले छाती खोलेर पास गर्नुपर्छ होइन गगन थापा त फटा हो यो कमल थापाले बोले ठिक कि बेठिक बोल होइन भने राप्रपालाई भोट दिनुहुन्न राजवादीहरूले कुनै हालतमा दिनुहुन्न यस्ताले दिने लिङदेनको नेतृत्वमा भए पनि दिनुहुन्न हामीले बोल्नु पऱ्यो नि त कमल थापाले ठिक बोले हो अथवा यसरी नबोल भनेर नसिहत दिनु पऱ्यो डिटेलमा डिस्कस गर्न आउने आफ्ना कार्यकर्तालाई सडकमा पठाएर एमसिसी जिन्दाबाद भन्न लाउनुपर्छ यो भन्न सक्ने शक्ति त छ नि त उनीहरूको जनशक्ति त छ नि त किन सकेनन् त त्यसो भयो भने यिनीहरूले कुटाइ खान्छन् अब भेडाहरू रहेछन् उनीहरू त केही बोल्दै बोल्दैन के हो एमसिसी बारे उनीको दलका अरूले बोली हुन्छ नि योगेश भट्टराई युवा नेता भन्या लोपो खाइदिए हुन्छ बोले हुन्छ नि एमसिसीको बारेमा तिम्रो के भनाइ छ हामी आम जनता कहाँ जान्छौँ भनेर भाषण गर्न गए हुन्छ जिल्ला जिल्लामा जिल्ला जिल्लामा 77 जिल्लामा गए हुन्छ नि गगन थापा पनि 77 जिल्लामा गए हुन्छ रोपिया रौँ पनि त्यहाँ खुइलिन्छ त्यहाँ आतङ्ककारी राज्यले घोषणा गरिसकेपछि गिर्जा प्रसाद कोइराला वा माधव नेपाल हो र राज्य ज्ञानेन्द्र उनीहरू त भेट्न गएको थिए आतङ्ककारी भन्ने उहाँ भेट्न जाने कहिले सिलगढीमा जाने कहिले पटनामा जाने कहिले दिल्लीमा जाने भनेपछि यिनीहरू पनि अर्ध आतङ्ककारी हो नि त मैले भेटिया भए झ्याङ्गुटी पार्थेर यहाँ प्रहरी उहाँ सेनाको खोरा लान्थेँ नि त मलाई होइन र उनीहरू जानुहुन्छ त अपराधीहरू हुन् नि त उनीहरू है अनि गिर्जाप्रसाद सहित अपराधी हुन् यो फटाले भनेको कुरामा सहयोग माग्न जानुहुन्छ राजासित यदि सहयोग माग्न जाने हो भने सहयोग फिर्ता लिए त के भयो त के भयो यिनी जस्तो मुसा त होइन नि त लोकेन्द्र बहादुरले उहाँ छ 25 वर्ष अगाडि मुसा भने अहिलेसम्म मुसा देखिए नि अस्तिसम्म होइन यो अहिले आम जनताको भावना जे छ परिवर्तन खोजिरहेछ परिवर्तन खोज्यो भने राष्ट्र संस्थै चाहिन्छ भने होइन मैले त हो उनीहरूको परिवर्तन अर्कै छ नि त होइन साइन्टिफिक सोसलिजम भनिएको छ नि त होइन वैज्ञानिक साइन्सिजम भनेपछि त्यसैमा आए नि हुन्छ नि उनीहरूले त्यहाँ केही सौदाबाजीका केही कुरा होलान् तर एमसिसीको फर्ममा उनीहरू मिल्नै सक्दैनन् मिल्दैनन् र पछिल्लो 2-3 दिन त नेत्र विक्रम चन्दको अझ स्पष्ट आछ विरोधमै आछ त्यस कारणले जाँदैन होला केपी ओलीको अब जस्तो एमसिसीकै विषयमा कुरा म अब यसलाई टुङ्गाउन चाहन्छु एमसिसीको विषयमा माधव प्रचण्ड केपी ओली शेरबहादुर सबै देशद्रोही हुन् भनेर तपाईँले भनिसकेपछि यिनीहरूले बाहिर ठ्याक्कै भन्न पो नसकेका हुन् भित्र त यिनीहरू पक्षमै छन् भन्ने कुरा देखियो छिमेकी मुलुक चिनको चाहिँ के छ जस्तो चिनको राजदूत हाउयान्छीले अलिकति सक्रियता बढाएको पनि देखियो उहाँले केपी ओलीसँग पनि भेट्नुभयो चिनका डिप्लोम्याटहरूले नेताहरूले नेपालका दलका नेताहरूसँग भेट भएर एमसिसी पास नगर भनेर त्यो किसिमको चाहिने लबिङ गरेको कुरा पनि सुन्नमा आयो चिनको चाहिँ के देख्नुहुन्छ तपाईँ यो विषयमा अब यी देशद्रोहीहरूलाई विदेशी राजदूतहरूले भेट्दाखेरि एउटा गजबको अवस्था आउँछ क्या उहाँ राजा ज्ञानेन्द्रसँग पुष्पकमलले 5 बुद्धि सहमति गरे त्यहाँ त म आउँछु नि म भने नि त होइन त्यो भन्न सक्नेले राजदूतसित केही कुरा भने हुन्छ नि नेपाल सरकार होइन उनी नेपाल सरकार प्रमुख होइनन् अनि मोटामोटी कुरा त आम नेपालीलाई नभन्ने त यहाँ चाहिँ सूचनाको हक भनेपछि मोटामोटी कुरा गरे हुन्छ कुनै कुरा मच्युर भए हुँदैन भन्दैनन् स्पष्ट रूपमा चिनिया राजदूतहरूले यी नेताहरूलाई यी नै केही भन्छन् जस्तो मलाई लाग्दैन त्यो भेटको अर्थ के हो त अनि भेटको अर्थ तपाईँ हामीलाई दिया हो उनीहरू चिनको चासो छ मेसेज दिया हो उहाँ भेटे भने हो उहाँ खुब गरे भने मेरो अन्दाजमा खुब गरे भने हामी चाहिँ यो एमसिसीमा के गर्दै हुनुहुन्छ हामीले बडो उत्सुकता साथ राखेका छौँ तपाईँहरूलाई यहाँ चाहिँ हानि हुन्छ कि जस्तो नि छ धेरै नेपालीहरूले यसो गरेर छ सोसियल मिडियामा यस्तो आइरहेछ नेताहरूले विभिन्न कुरा गरेका छन् हाम्रो सरकारले यसलाई विशेष चासो राखेकाले यहाँको भनाइ के हो त्यति हो बास योभन्दा मोटामोटी जाँदैन भारतीय राजदूत भयो भने हामीलाई त सरकारबाट हाम्रो सरकारबाट भारतीय सरकारबाट यस्तो आएछ हामीले सिरियसली लिएका छौँ यस्तो भएको छ उसले अलिक कडा युज गर्छ यिनीहरूले खुवाउने पिलाउने दुनियाँ गरेर हेपिरहेको स्कलरसिपको भरमा यिनीहरू यहाँ देशलाई हानि हुने प्रावधान राख्ने उहाँ भारतीय अस्पतालमा गएर स्वास्थ्योपचारको केही सेवा लिए भनेदेखि यहाँ ठुल्ठुलो एग्रिमेन्टै गरिदिने नेताहरू छन् यहाँ चाहिँ उसले अलिकति हेपेरै हो हेप्ने भने चाहिँ तिमी को हो के गर्छौ भन्न बोल्दैन यस्तै दिन्छन् हाम्रो सरकार चाहिँ साह्रै सिरियस छ आफू नै सिरियस हुन्छ बसेर बस्छ बरु यसरी बसिया हुन्छन् कि कसरी बसिया हुन्छन् यसरी बसिया भने हेप्या हो त्यो प्रोटोकलमा चाहिँ किनभनेदेखि
अमेरिकी राजदूत यहाँ आयो भने मैले यसरी बस्न पाउने कि नपाउने? हाम्रो नेपालीले गाली गर्छन्, उसले गाली गर्ने पर्दैन. उनीहरू त बसिया देखिन्छ नि त यसरी उपरखुट्टी लाउने कि नलाउने भनेर चाहिँ उनीहरूले हेर्छ यहाँको ट्रेडिसन के हो भनेर. उहाँ साउदी राजा कहाँ जाँदाखेरि उहाँ उपरखुट्टी लाउँदैन, हामी कहाँ आउँदाखेरि उपरखुट्टी लाउने. भारतीय राजदूत हुँदाखेरि त उहाँ स्यान्डल लगाएर जाने. यो ठाउँमा त हाम्रो प्रधानमन्त्रीलाई भेट त फोटै देखेका छौँ नि हामीले. चप्पल लगाएर बेडरुमसम्मै पुगे नि गएका सबैले है, सबै आए. भन्दाखेरि अब यस्तो अवस्थामा उनले सक्रिय त त्यो मेसेज दिएको हो. चिन कुनै पनि हालतमा खुसी हुँदैन. अब खुसी भएन भने हामीले के गर्ने? किन चिनले त नेपाललाई धोका दिएको हो नि त नेपाललाई. किनभने 63 उसले नेपालमा बाह्य शक्तिको हस्तक्षेपबाट, बाह्य शक्तिबाट भाडाका गुन्डाहरू ल्याए पनि छ. वास्तवमा त्यो ढुङ्गा मुढा गर्नलाई उनीहरूले मान्छे पठाएको छ. जस्तै सिक्किम खाने बेलामा पनि उनीहरूले त्यहाँ चोग्यालको विरुद्ध आन्दोलन गर्दाखेरि दार्जिलिङबाट कालिम्पोङबाट गुन्डाहरू लिएर गएको थियो त्यहाँ चाहिँ. पछि त सबले लेखिसके. यहाँ पनि उनीहरूले पठाएको थिए. अब हामी चिन्दैनौँ, हाम्रा तराईवासी दाजुभाइ र सीमापारीका उस्तै उस्तै लाग्छ. यहाँ पठाएको थिए उनीहरूले, हजारौँ यहाँ पठाएको थिए. ट्रकका ट्रक पठाएको थिए यहाँ चाहिँ. चिनलाई थाहा थिएन यो कुरा, कुन किन थाहा नहुने? अनि बोलेन उसले. अब उसले कमसेकम हाम्रो माया गर्नु पर्दैन. ए लङ टर्ममा उसको इन्ट्रेस्टमा पनि हानि पुग्ला. र राजा ज्ञानेन्द्र, सिर्फ राजा ज्ञानेन्द्रको कारणबाट मात्र चिनले सार्कमा प्रवेश पायो. पाकिस्तानबाट, बङ्गलादेशबाट, श्रीलङ्काको प्रयासबाट हुँदै होइन. अब पाकिस्तान त सबभन्दा निकट मित्र चिनको, अहिले दक्षिण एसियामा सबभन्दा निकट. पाकिस्तानले त त्यो मुद्दा उठायो होइन, राजा ज्ञानेन्द्रले उठायो. उनले उठाएपछि उनीहरूले समर्थन गरे हो. त्यही उठाएको कारण राजा ज्ञानेन्द्रको यो हालत भयो. यो भयो उनीले नारेटिभ छोड्न पर्यो अन्तत है, छोड्न पर्यो. त्यस कारणले त्यो त अरूले पनि त बुझेका छन्, उसले बोलेन. हामी यो सम्झिनुपर्छ. अब सुरुमै गयो भने राजा महेन्द्रले नेपालको इतिहासको पहिलो निर्वाचित दुई तिहाई बहुमत भएको प्रधानमन्त्री बिपी कोइरालाले उहाँ कोदारी राजमा बनाउने प्रस्ताव मान्नबाट उनी हच्केका त सबैले थाहा छ. राजा महेन्द्रले उहाँ 70 पुगेपछि त्यो घटनापछि लगत्तै उनी चिन जाँदाखेरि उनले त माने. र अहिले मान्नु एउटा हो, त्यो बेलामा त माओको साह्रै त्यो रिजिट कम्युनिजम थियो. कम्युनिस्ट सिस्टम साह्रै रिजिट थियो. अनि कल्चरल रिभोल्युसनको सुरुवात हुन लागेको थियो. कल्चरल रिभोल्युसनमा त आफ्नो बाबुआमालाई नै यो त सामन्ती चिन्तन छ, यसमा त्यस्तो मनोवृत्ति छ भनेपछि त्यसको बेइज्जत सेज्जत गरेपछि हो यस्तो हुनुपर्छ. छोरो भने देशको पुत्र हो, देशको पुत्री हो. यो चाहिँ आफ्नो बाबुआमाले पनि बाँकी राख्दैन, भएको कुरा गर्छ भनेर साँझमा उनीहरूको सबै कामसाम गरेपछि एक सेसन चाहिँ बेलुका हाम्रो यहाँ भजन मण्डलीमा जाने भने जस्तै उनीहरूले चाहिँ लेखाजोखा गर्ने, सामाजिक लेखाजोखा गर्नेमा त्यस्तो गर्थे. त्यस्तो बेलाको नेपालमा राजाले चाहिँ डराएन. अनि त कहिले ट्रक लेख्छन्, कसैले ट्याक्सी लेख्छन्, कम्युनिजम ट्याक्सीबाट आउँदैन भने, कसैले ट्रकबाट आउँदैन भने, उनले नेपालीमा के भन्यो उनीले जानु, मोटर चढेर आउँदैन भने. मलाई त कि मोटर भन्यो कि ट्रक भन्ने भन्ने छ, किनभने त्यो बेलामा हाम्रो नियमित ट्याक्सी नै थिएन. ट्याक्सी त पछि आएको 1964 सिटबाईदेखि उहाँ बाघमारा ट्याक्सी सबै त्यही बाघको जस्तो स्ट्राइप्स राखेर अनि मिटर राखेर आएको हो. मलाई 65 जस्तो लाग्छ, 1965. यो त अगाडिको कुरा हो. यो 1965 त कोदारी राजमा करिब करिब कम्प्लिट भइसकेको थियो. त त्यस्तो गर्ने ऐन मकामा एउटा सानो मुलुक, दुईवटा छिमेकी ठुला राष्ट्रहरूबाट चेपुवामा परेको छ. आन्तरिक स्रोत कम छ, भएको स्रोत पनि उपयोग गर्न सकेका छैन भन्ने सबै जान्दा जान्दै उसले त एउटा नमुना देखाउनु पर्थ्यो नि त. तर यसपटक भन्दा अगाडि अथवा अहिले अलिक दृश्य फरक छ नि त. चिनिया राष्ट्रपति सी जिनफिङले एयरपोर्टमा पुगेर चिनको विरोध गर्नेहरू अचार हुन्छन्, धुलो पिठो हुन्छन् भनेर भनेका कुरा पनि हामीले सुनेका छौँ. र एमसिसी रोक्नलाई चिनले अलिकति प्रेसर दिएको छ नेताहरूलाई भन्ने कुरा पनि सञ्चार माध्यममा आएको छ. चिनले सहेर चुप लागेर बस्नेवाला छैन, किनभने चिन घेर्ने, तिब्बत फोर्ने, चिनलाई अप्ठ्यारो पार्ने रणनीतिका साथ आएको कुरा त चिनलाई कसरी सही होला? उसको त्यो सी जिनफिङको भनाइले पनि त त्यो छ. एउटा के देखिन्छ भने चिनको चाहिँ हामी त्रसित हुनुपर्ने अवस्था आयो. चिनले आफ्नो बोर्डर त प्रोटेक्ट गर्छ
नेपालमा एमसीसी वालाहरु आए भने यो त ढोक्क परे हुन्छ उले गर्छ नेपाल र चीनको सम्बन्धमा चाहिँ के असर पर्छ यहाँ त युद्ध हुन्छ यहाँ चाहिँ यहाँ त विभिन्न दलहरु लाग्छन् अब नेताहरुको टाउ काटिन थालिन्छ भनेर त नेताहरुले भनिसके नि र त्यो हुन सक्छ अनि त्यसै त हिंसा तिर लाग्नु नै हामी भनिरहेको हो नि त उहिले देखि हुनुन्न है नेपाली कांग्रेसले गएको सशस्त्र आन्दोलन पनि गलत यो झापा काण्ड 28 सालतिर यहाँ मुन्टो काट्दै हिँडे केपी ओली अरूहरूले गरे पनि गलत अनि यो माओवादीले गरे आन्दोलन पनि गलत हो यो चाहिँ भन्दै आएको अब यहाँ त अब ओपनली जान्छ किन एउटा सशक्त मुद्दा पाउँछन् यो चाहिँ यहीँबाट आएको यो मुद्दा त्यो चिनको भूमिका चाहिँ के हुन्छ त्यति बेला यहाँ आएपछि अमेरिकाको चाहिँ जहाँ गए पनि यो हुन्छ भनेर अमेरिकाको क्रेडिबिलिटी चाहिँ घट्छ र यहाँ नेपाली मर्यो अमेरिकाले केही हुँदैन यहाँ जतिसुकै मरे पनि हामी त हाम्रो उपस्थिति देखाउँ भन्छ उसलाई केही मतलबै हुँदैन अफगानिस्तान जसरी इराक अफगानिस्तान सिरिया लिबियाको हालत भएको छ त्यस्तै हुने हो यहाँ हो किनभने मान्छेले चाहिँ यो एमसिसी हुन्न भन्दा भन्दै यसले ल्यायो देशघातीहरू उनीहरू भन्ने एउटा समूह त आउँछ ती देशघाती भनिएका समूह ती देशघाती भनिएका नेता र ती देशघाती भनिएका नेताले नेतृत्व गर्ने दलको हालत चाहिँ के हुन्छ त्यति बेला छितरभित्र हुन्छन् ऊ यहाँ 46 सालको लगत्तै पञ्चहरू छितरभित्र भएको अनि अधिकांश पञ्च लाखौँ लाख पञ्च थिए है अब उनीहरू कहाँ भने कि काङ्ग्रेस कहाँ कि एमाले कहाँ गए है अब अहिले पनि छितरभित्र हुन्छन् यिनीहरू चाहिँ त्यसैले त अनि यिनीहरू छितरभित्र भएर त्यस किसिमको समस्या 5-7 वर्ष आएपछि अनि साम्य हुने बेलामा यो दलै रहँदैन यिनीहरूको त नाम निशान अनि यिनीहरू थाहा छैन यत्रो काङ्ग्रेसले 70-80 वर्षको इतिहास बनाए भन्छ देशकै सबैभन्दा जेठो पार्टी भन्छ एमाले देशकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भन्छ उसको पनि आफ्नो छुट्टै इतिहास छ माओवादी लडाइँ गरेर जनयुद्ध गरेर मान्छे मारेर आएको पार्टी उसको इतिहास छुट्टै छ यिनीहरूलाई थाहा छैन भोलि हाम्रो इतिहास छितरभित्र हुन्छ बर्बाद हुन्छ भन्ने बुझेका छैन यिनीहरूले तत्काल फाइदा बाहेक अरू हेरेकै छैनन् नि त्यस्तो दूरदृष्टि भएको भए त राम्ररी मुलुक गोबन गरिहाल्थे अनि राज संस्था भए पनि राम्रो गणतन्त्र भए पनि राम्रो भइहाल्थ्यो नि यिनीहरू त पहिलो प्राथमिकता सत्ता सुविधा अनि आफ्नो निकटकालाई धनी धनाढ्य बनाउने बाहेक अरू केही पनि होइन अनि त्यही देखियो पछि जे होला भाँडमा जाओस् पछि डुमै राजा भन्छ नि त्यही हो अनि मैले अघि पृष्ठभूमिमा पनि भनेको थिएँ श्रीलङ्काले अस्वीकार गर्यो बङ्गलादेशले अस्वीकार गर्यो नेपालका यी शासकले अस्वीकार गर्ने हिम्मत चाहिँ किन राखेनन् होला उनीहरूको नुन खा छ उनीहरूका एजेन्टहरू यी विभिन्न दलमा छन् ऊ यो विकिलिक्सले नै निकालेको थियो नि केही वर्ष अगाडि आवर म्यान इज देयर भनेर यहाँको एम्बेसडरले लेखेर पठाएर छ पब्लिक अकाउन्ट्स कमिटीमा संसदको भने यिनीहरूले कलो खाइसकेका छन् त्यहाँबाट हन्डी खाइसकेका छन् पुरै त्यही हो अनि फेरि हाम्रो नेपाली समाजमा चाहिँ अमेरिका पटक जाने अनि छोरी पनि उहाँ प्राध्यापक छन् भने वा बेलायतमा छन् भने वा अस्ट्रेलियामा उहाँ त प्राध्यापक छन् भने त नियमित तलब हो नि त उनीहरू चाहिँ कम्तीमा 80,000 न त 1,20,000 1,60,000 जेनरली त्योभन्दा माथि पनि जानेछन् त्यस्तो अवसर पाइरहेको हुन्छन् तीमध्ये तिनीहरूका बाबुआमा यहाँ छन् तिनीहरूकै कोही बाबुआमा उहाँ न्यायाधीश छन् सर्वोच्चमा होलान् उच्च अदालतमा होलान् विभिन्न पदाधिकारी अनि यहाँबाट सुविधा दिँदा स्कलरसिप दिँदा है अनि भिसा दिँदा हेर्छन् कसको के हो अनि यहाँ त इन्टेलिजेन्सका मान्छे के हेर्यो भनेर यहाँ न्यु रोडमा वा सिंहदारमा हेर्न आउने च्याउनी आउने मात्र होइन त्यही हेर्छन् त्यहाँ प्रोसेस गर्ने बेलामा भोलि हामीले यसलाई यसरी प्रयोग गर्न सकिन्छ भनेर प्रयोग गरे हुन्छन् सबै होइनन् तर थुप्रै छन् भनेपछि प्रचण्ड देउबा माधव नेपाल केपी ओलीको स्वार्थ छ एमसिसीसँग छ यसो कोहीलाई डरको पहिला खायो सुविधा लिए अहिले डर उसले जेनेमा देखाउने भयो प्रचण्डलाई अरू केही पनि होइन र प्रचण्डको केही पैसा बाहिर भएकोमा उहाँ कतारमा भए पनि दुबईमा भए पनि त्यो त अमेरिकी नियन्त्रणमा बस्छ नियन्त्रणमा त्यसँगै छैन अनि हेग हेग भनिरहेको हुन्छ त्यो त पक्कै हो अनि उसलाई त्यो डर यता उहिले अब रहेको ज्वाइँ बनी खाएको है अन्त त्यहाँ उसको ज्वाइँ बनी खाएको ज्वाइँ स्वाइँ केही पनि चाहिँ कुनै भाडाको मैला ल्याएर सहवास गरे जस्तै हो उसलाई त ज्वाइँ माने त होइन रहेछ त्यो त कहाँको भाडाको ल्याएर छ भने त भन्ठान्छ उनीहरूले त उसलाई त्यसरी राखेको त्यो डर हो अनि अरूहरूलाई चाहिँ माधव नेपाल यिनीहरू त होली वाइनवालाहरू भए यिनीहरूले पनि फाइदा बाहिरको ल्याएछन् प्रशस्त छन् अनि सर सुविधा अनि उनीहरूको दलमा पनि छन् अनि नेपाली कङ्ग्रेसको त सबभन्दा बढी उच्च तहका नेतादेखि तलका नेताहरूसम्ममा छन् अनि अमेरिकालीहरूले गाली गरे यिनीहरू त भएन भने पनि त हामी त उदारवादी भएनौँ भन्ने उसले पो उदारवादी भन्नुपर्ने हामी नेपालीले भन्न नहुने हामीले भनेनौँ भने उनीहरूलाई मतलब छैन
त्यसैले विदेशी गोटी बने उनीहरूको कार्यकर्ताहरू हरेक किसिमका छन्, बिचौलिया पनि छन्, यहाँ ब्ल्याकमेलर्सहरू पनि छन्, सबले डनवादी धनवादी भनेका छन् नि त, हो पनि। र टाढा जानै पर्दैन, उनीहरूको लाइफस्टाइल एउटा यो हेर्नुपर्छ। र यत्रो मुद्दामा फेरि दोहोऱ्याएर भन्छु कि डिटेलमा डिस्कस गर्न आउने आफ्ना कार्यकर्तालाई सडकमा पठाएर एमसिसी जिन्दाबाद भन्न लाउनुपर्छ, यो भन्न सक्ने शक्ति त छ नि त, उनीहरूको जनशक्ति त छ नि त, किन सकेनन् त? त्यसो भयो भने यिनीहरूले कुटाइ खान्छन्, उनीहरूकै कार्यकर्ता आउँदैनन् बाहिर, ती टुट्छ फुट्छ भनेर जबरजस्ती हिन्दू राष्ट्र र त्यो हटाएर धर्मनिरपेक्षता उनीहरूले को प्रावधान राखे, राष्ट्र संस्था हटाएको, यस्तो हुँदाहुँदै जान्दा जान्दै किन गर्छन् त भने यिनीहरू दलाल र देशद्रोही हुन् भनेको कारणै त्यसो। अब यसो गरिरहँदा नि, यसो भनिरहँदा माधव नेपाल र प्रचण्डले संशोधनको कुरा गरेका छन्, प्रचण्डले राष्ट्रिय सम्मेलन सक्न दिनुहोस् प्रधानमन्त्रीज्यू, अनि त्यसपछि टेबल गरौँला अथवा केही गरौँला भनेर एउटा क्लज राखेका छन् भन्ने कुरा पनि आउँछ। झलनाथ खनालको नेतृत्वमा नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की सम्मिलित एउटा आयोग पनि बनाए यिनीहरूले। अब यसले के सङ्केत गर्छ? यिनीहरूले जनतालाई टार्दै टार्दै गएर गुच्चुकमा जसरी महाकाली सन्धि गरेका थिए त्यसै गरी गर्नलाई यो रणनीति हो कि? त्यो कार्यदलको के काम छ, के अर्थ छ? त्यसले संशोधन हुँदैन भनेर अमेरिकाले भनिसकेका छ, अनि माधव र प्रचण्डले चाहिँ दाउ हेरेर साइड हेरेर बसिरहेछन्, यो चाहिँ के गर्न खोज्या यो? अब अमेरिकाले संशोधन हुँदैन चाहिँ किन भन्यो भनेदेखि, एउटा जाओ कहाँ अनकन्टारको नेपाल, फुच्चे नेपाल, गरिब नेपाल, उसबाट यहाँ संशोधन भन्ने हामी महाशक्तिलाई, जस्तै यहाँ कति कुरा ठुला नेतालाई कसैले केही भन्यो भने हामी यत्रो ठुलो नेता त्यसले भनेर हामी मान्छौँ भने जस्तै उसले त्यही ठान्या, ऊ संशोधनतिर नजाने। मलाई चाहिँ विगत यी यो तीन सदस्य कार्यदल बनाएको छ, कार्यदलका सदस्यहरूको विगत हेऱ्यो भने चाहिँ पास हुन नपर्ने, पास हुने सिफारिस आउन नपर्ने, किनभने झलनाथ खनालले हुन्न भन्न पर्ने हो संशोधन सहित भनेर उनी पहिला पनि भन्यो। त्यस कारणले कम्तीमा संशोधन, कम्तीमा पास, अहिले त पास संशोधन सहित हुनु भनेकै अहिले त पास हुने भएन नि त, संशोधन पनि कुन कुन विषयमा गर्छ बाँकी नै छ। त्यसपछि नारायण काजीको पनि त्यस्तै हुनुपर्ने हो। अब केबी ज्ञानेन्द्र कार्की होइन, हजुर अर्का ज्ञानेन्द्र कार्की छन्। अब ज्ञानेन्द्र कार्की त अल आउट एमसिसीको सपोर्टमै हो, शेरबहादुर देउवाका हस्ताक्षर गर्ने नै उनी हुन्, उनी हस्ताक्षर गर्ने पनि उनी हुन्, उनको त उनी नै हो, तर अल्पमतमा उनी पर्छ त्यो देखिन्छ। अनि यता शेरबहादुरले पनि अलिक विश्वसनीय बनाउने प्यानल हो, यिनीहरूबाट के आउँछ हेरौँ भन्ने हो। त्यसैले त्यहाँ एउटाले हुन्न, एउटाले संशोधन, एउटाले हुन्छ भन्ने आउनसक्छ होइन। अनि आउँदाखेरि समय टार्ने अहिले हुन्न भन्ने हो। तर फेरि हामी निष्कर्ष चाहिँ के निस्क्यो भने, ठुला मिडियाले एमसिसीको एगेन्स्टमा कुरै हालेका छैनन्, अब दलहरूले स्पष्ट धारणा राखेका छैनन्, कोही कोहीले मधुरो स्वरमा ठुला संसदमा भएका ठुला दलहरू, राष्ट्रिय दलहरू, उनीहरूले कि मधुरो स्वरमा यो ठिक छ भन्ने कि मधुरो स्वरमा संशोधन चाहिन्छ भन्ने है हुन्न, खास भनेका छैनन्। राष्ट्रिय दल त नानमान बिजुसुको दललाई त भन्न मिल्दैन, त उनको दल त एउटा सदस्य भइकन पनि त्यस्तो प्रभावकारी किसिमले, सशक्त किसिमले प्रेम सुवालले त राखेका छ नि त, एमसिसीको त छलङ्ग पारिदिएका छन्। उनले जतिको होमवर्क गरेर संसदमा कुनै पनि नेताले बोलेको छैन है, त्यसको लागि उनलाई धन्यवाद दिनुपर्छ। मैले त उनलाई भेटेर बोलेँ कहिले छैन, त धन्यवाद दिनुपर्छ, उनले होमवर्क पुरा गरेका छन्। अनि उनीहरू के चुप लाग्ला नि त त्यस्तो अब राखेपछि? यहाँ उबेलामा 46 सालको आन्दोलन तुइसकेका थियो, भक्तपुरीहरू आएर त्यहाँ अलिकति केही मद्दत पुग्यो त्यहाँ चाहिँ। त्यस कारणले यिनीहरू बहुमत हुँदाहुँदै, बहुमत भने संसदमा बहुमत हुँदाहुँदै, भित्रभित्री तहमा त बहुमतै छ एमसिसीको भरमा, नसकेकै कारण बाहिरबाट सडक आन्दोलन, सडकबाट आएको आवाजबाट र अरू साना दलका नेताहरूको खबरदारीबाट यिनीहरू हच्केका हुन्। त्यस कारणले पास हुँदैन होला, भयो भने वैकल्पिक शक्ति अगाडि आउने भयो यिनीहरूको। यिनीहरू त्यसै सेलाउने मात्र होइनन्, यिनीहरूको सम्पत्तिको छानबिन हुन्छ हुन्छ, यिनीहरूका सन्तान दर सन्तान। अनि त्यो अवस्थामा यो बदलाको भावना लियो, अब एक्स्ट्रा जुडिसियल किलिङ्स भयो भनेर कोही डराउँदैन, अब माहौल फरक छ।
र जहाँसम्म चीनको कुरा त्यहाँ चीनको प्रवेश झन्झन विस्तार र उसको स्ट्रङ प्रेजेन्स हुँदै जान्छ पहिला त धोका दिया हो यहाँको ऊ राजनीति छैन तर चिनियाहरू बेखुसी छन् भन्ने चाहिँ मैले हालसाल बुझेँ पहिलोचोटि यसरी बुझेँ भनेदेखि न त मैले सार्वजनिक रूपमा बिना सोच चिनको कुरा कहिले गरेको थिइनँ है यसरी चाहिँ नेपाली तर्फबाट त थियो है जस्तै राजु ज्ञानेन्द्र चिन जाँदाखेरि कहाँसम्म भेटेँ ककसलाई भेटेँ भन्ने त भनेको थिएँ नेपाली सूत्रहरूबाट चिनियाहरू यसमा बडो सजग छन् उनीहरू खुसी छैनन् उनीहरू कसैलाई पनि विश्वास गरेका छन् यहाँका कुनै पनि दललाई छैनन् अब राजा ज्ञानेन्द्रको कुरामा चाहिँ राजावादीहरूले ठुलो शक्ति सडक शक्ति देखायो भने उनीहरू अलि देखिन्छन् जस्तो छ अब एमसिसीको कुरा त यही नै भयो अब अलिकति अन्तिम अन्तिमतिर छु म यो राजा ज्ञानेन्द्रकै कुरा गर्नुभयो राजा ज्ञानेन्द्र र प्रचण्डको बिचमा 2060 साल मङ्सिर 18 गते पाँच बुधे सम्झौता भएको थियो त्यसको बुधा नम्बर एकमा संसदवादी दल भनेका एमाले र काङ्ग्रेसलाई निषेध गरेर राजा ज्ञानेन्द्र र प्रचण्ड अगाडि बढ्ने कुरा थियो त्यो सहमति भएको थियो भनेर केपी ओली बोले यो कुरा कतिको तुक भएको कुरा हो यो सत्य हो या होइन यो किन केपी ओलीले यति बेला बोले यो के का लागि बोले केपी ओलीले त अब यस्तै यस्तै अन्टोसन्टो बोल्ने हुन् कुनै पनि हालमा त्यो लिखित पहिला कुरो त लिखित सहमति कहिल्यै हुँदैन यस्तोमा दोस्रो आतङ्कारी राज्यले घोषणा गरिसकेपछि गिरिजाप्रसाद कोइराला वा माधव नेपाल हो र राजा ज्ञानेन्द्र उनीहरू त भेट्न गएको थिए कातङ्कारी भन्ने उहाँ भेट्न जाने कहिले सिलगढीमा जाने कहिले पटनामा जाने कहिले दिल्लीमा जाने भनेपछि यिनीहरू पनि अर्ध आतङ्कारी हो नि त उनीहरू सत्तामा भएको बेलामा मैले भेटिया भए झ्याङ्गुटी पार्थेँ र यहाँ प्रहरी उहाँ सेनाको खोरा लान्थेँ नि त मलाई होइन र उनीहरू जानुहुन्छ त अपराधीहरू हुन् नि त उनीहरू है अनि गिरिजाप्रसादसहित अपराधी हुन् आतङ्कारी भनिसकेकाहरूसँग नेगोसिएसन गर्न जाने राज्यले के कमिसन गरा हो र त्यस्तो हो सहमति होइन यिनीहरूको प्रस्ताव हो यिनीहरूले विभिन्न मान्छेहरू मार्फत पठाएको देखिन्छ एउटा मरिजमान सिंह श्रेष्ठबाट हो मार्फत मरिजमान सिंह श्रेष्ठ मार्फत पनि गरेका हुन् मरिजमान सिंहलाई उनको अन्तिम अन्तिम अवस्थामा पनि नेपाली कङ्ग्रेसका तत्कालीन माओवादी भने बाबुराम भट्टराई पनि त्यहीँ हुँदाखेरि पुष्पकमलकै नेतृत्वको माओवादीका ठुला नेता भएको बेलामा यिनीहरू भेट्न जान्थे ती दलका र केही काङ्ग्रेसका पनि जान्थे किनभने उनी धेरै सूचना राख्ने अनि विभिन्न दूतावासका प्रतिनिधिहरू पनि उनलाई धेरै थाहा छ विभिन्न नेताहरू त्यहाँ जमघट हुन्छ आउँछन् भेट्न उनलाई भनेर आउँथे र चिनले चाहिँ विशेष रूपमा हेर्थ्यो मरिजमानलाई र मरिजमान सिंह मार्फतै विभिन्न उनीहरूको मेसेजेस या उनीहरूको भनाइ यस्तो छ भनेर सरकारमा पनि पुर्याइदिन्थे निर्मल पुर्याइदिन्थे अहिले जुन हल्लामा आएको छ तिनीहरू नै त्यो बेलामा नै हल्ला थियो नि हल्ला चाहिँ किन नमिल्या त कुरो होइन राजा ज्ञानेन्द्र चाहिँ ढुक्क थिए उनको आन्तरिक इच्छा जे भए पनि अरू दललाई निषेध गरेर मिल्दैन यो पश्चिमाहरूले घोर विरोध गर्छन् यो थ्याक्न सकिँदैन भन्ने त उनको निष्कर्ष थियो थियो यसमा त अरू थान्नै पर्दैन अब सक्या भए अरूले चुप लाग्छ भने यही ठिक हो भन्थे कि त्यो अर्को कुरा हो नत्र उनी ढुक्क थिए किनभने दलहरू त अब यो अपरिहार्य नै हो भन्ने त उनीहरूले अरूहरूलाई भने पनि मलाई त्यही लाग्छ अनि किनभने यो मैले उनी दलहरू चाहिँ चाहिन्छ यो त अपरिहार्य हो भन्ने उनी राजा भइसकेपछि मैले नै पटक पटक भेट्दाखेरि नै अरू अरू कुरामा यो भनिरहेको हुन्थे यो पहिलाको जस्तो होइन भन्थे भने उनले मान्लान् तर मान्दैन तर यो कुरा त वीरेन्द्र जीवित हुँदै पनि वीरेन्द्रसँग कुरा भएको दलहरूलाई निषेध गर्ने भनेर धीरेन्द्र मार्फत कुरा भएको कुरा पनि सुन्नमा आएको थियो वीरेन्द्रको दरबार हत्याकाण्डपछि समूल नष्ट भयो त्यसपछि ज्ञानेन्द्रमा गएर जोडिएछ अनि तपाईँले भने जस्तो कुरा मिलेन अनि कसरी भारतको पोल्टामा पुगे त यिनी प्रचण्ड बाबुरामहरू फेरि ज्ञानेन्द्रसँग कुरा हुँदाहुँदै होइन एउटा 8.5 वर्ष उहीँ बस्या भने होइन र यिनीहरू त दोग्लाहरू हुन् कहाँबाट के अनि एउटा कुरो यिनीहरूलाई प्रयोग गर्नेहरूले पनि अर्को आँट थाहा पाउनलाई उसको शक्ति कति रहेछ उसको विचार के रहेछ भनेर त्यो टेस्ट गर्नलाई नि पठाउँछन् ट्रायल बलुन उडाउने भन्छन् यो अमेरिकाबाट अर्कै शक्तिले पठाएको थियो पक्कै त्यही हो किनभने उन आङ्कलन गर्नलाई उनको मनस्थिति के छ राजाको केसम्म गर्छन् अनि काउन्टर स्ट्राटेजी के हो भन्ने छ म अहिले एउटा कुरा यसै सन्दर्भमा आउँला त्यस कारणले राजा वीरेन्द्रको टाइमदेखि यिनीहरूले त्यो गरेका हुन् अनि एउटा कुरो राजा वीरेन्द्रले आफ्ना दुईवटा भाइसँग छलफल गर्थे मेजर इस्युजमा यो
नियमितै हो विशेष मेजर कुरामा पछि अधिराज कुमार त्यो बेलाको धीरेन्द्र उनको टाइटल झिकिसकेपछि उनी बाहिर जाँदाखेरि त राजा ज्ञानेन्द्र के अरे अधिराज कुमार ज्ञानेन्द्रमै उनी निर्भर भए तर पहिला पनि बढी सिरियसली चाहिँ अधिराज कुमार ज्ञानेन्द्रलाई नै लिन्थ्यो उनले बढी सिरियसली छलफल दुइटै भाइलाई लिने हो होइन तर कान्छा भन्ने हो नि त उनले त धीरेन्द्रलाई यसरी अरूले भड्काए भन्थे उनी त कान्छा भन्ने हो नि अरू उनलाई अरूसँग कुरा गर्दाखेरि सम्बोधन गर्ने भाषा यही हो अब राजा ज्ञानेन्द्रले त्यो सबै कुरा बुझिसके त्यो बेलामा छलफल हुने अनि राजा वीरेन्द्रले पनि हामीलाई अरूले प्रयोग गर्न सक्छ पहिला यो भएको थियो राजा महेन्द्रको टाइममा पनि अहिले पनि यसो गर्न सक्छन् भनिरह अनि यिनले त्यो चाहिँ उनलाई निर्दल सिस्टमै ठिक लागे पनि नलागे पनि यो अपरिहार्य हो भन्ने चाहिँ त्यो उनी गद्दीमा आएको एक वर्षको लगत्तै पछि मैले भेटे हो त्यसपछि पनि फेरि 8-10 महिनापछि फेरि भेट भयो दुवैचोटि त्यो कुरा भएको छ त्यो कुरा भने बहुदलीय व्यवस्था अपरिहार्य हो भन्नेमा त्यो मान्दैनन् यिनीहरूको इच्छा त्यो होला वा त्यस्तो निषेध गरेपछि यिनीहरूलाई त के छ भारतले प्रयोग गर्ने हो गरेपछि चाहिँ दलै ऊ भयो भनेपछि त यहाँ राज संस्थाै सदाको लागि गएर नयाँ किसिमको एग्रिमेन्ट नयाँ किसिमको ट्रिटी गर्दै उहाँ सिक्किम बनाउने त्यही बेला सक्थ्यो होला यदि ज्ञानेन्द्र र प्रचण्ड मिल्दै भए के हुन्थ्यो साँच्चीकै त्यो समय होइन त्यसलाई निषेध गरे पनि हुँदैन थियो सम्भव हुँदैन मुलुक रहँदैन थियो तर किन आन्दोलन अर्को काउन्टर उसले आन्दोलन अरू मार्फत गर्थ्यो अनि फेरि नेपाली कङ्ग्रेसलाई अर्को एकपटक फेरि अगुवाई हुने मौका मिल्थ्यो अनि त्यो बेलामा त दलीय व्यवस्था त अब मालदिव्समा आयो नेपाल पछि आयो होइन त्यसपछि उहाँ भुटानमा आयो कति 12-14 वर्षको बहुदलीय व्यवस्था नत्र त निर्दलीय व्यवस्था थियो नि यो अपरिहार्य भइसक्यो अनि त्यो कारणले फेरि अर्को काउन्टर मुभ उसले गर्थ्यो नेपाली कङ्ग्रेसलाई प्रयोग गर्थ्यो अनि ऊ आन्दोलन बहुदलीय व्यवस्था फेरि चाहियो भनेर त्यो सम्भव थिएन तर एकजना वामपन्थी नेता वरिष्ठ नेताले मसँग के भन्नुभयो भने माओवादी जनयुद्ध गर्न प्रचण्ड र बाबुरामलाई दरबारका मान्छेहरूले मोटो रकम सहयोग गरेका थिए सुरुमै जनयुद्ध हुनुभन्दा अगाडि मसँग केही दिन अगाडि मात्रै भन्नुभएको त्यो पैसा अथवा त्यो मलजल गर्ने काम केशरजङ रायमाझी र मरिजमान मार्फत दरबारले माओवादीसम्म पुर्याउँथ्यो भनेर भन्नुभयो त्यो सत्य हो मलाई थाहा यो चाहिँ यसबारे थाहा छैन खालि साधारण स्पेकुलेसन होइन मैले होइन भन्न नि सक्दिनँ उनीहरूको पनि त दरबारको पनि हरेक किसिमको चाल त हुन्छ चाल एउटा सक्रिय राजनीति कुनै न कुनै रूपले भइसकेपछि जे पनि हुनसक्छ केही स्ट्राटेजी थियो कि वा थिएन मलाई थाहा भएन हरेक कुरा मलाई नै थाहा हुन्छ मैले नै जवाफ दिनुपर्छ भन्ने छैन मलाई थाहा छैन अब तर कहिले कहिले च्याँके थापिया हुनसक्छ दिया भए पनि यिनीहरूलाई विश्वास त कुनै हालतमा गरे हुँदैन थियो किनभने राजा वीरेन्द्रले 51 सालमै नै जब एमालेको अल्पमतको सरकार बन्यो यिनीहरूले चलाउन सक्दैनन् यिनीहरूको सरकार चाहिँ जान्छ भनेर त्यही बेलामा नै 2-3 जनालाई भनिसकेका थिए उनीहरूले मलाई नै भनेका थियो जसलाई उनले भने उनीहरूले उनले सुरुमै भने उनले फेरि त्यसको विरोधमा गए होइन एमालेको तर यिनीहरू चलाउन सक्दैनन् भने बाहिरको चलखेल यो हुन्छ भने उनले अन्दाज गरिसकेका थिए उनलाई थाहा छ त्यसैले उनी त्यो कुरामा ढुक्क थिए कि एमालेको सरकार धेरै टिक्दैन भन्ने थियो तर सद्भाव त यति रहेछ कि मनमोहन अधिकारीले सुरुमै उनी प्रधानमन्त्री हुने बित्तिकै सरकारको जे इच्छा छ अरू मार्फत पर्दैन मबाट केही यहाँ राखे हुन्छ म त्यो सल्टाइदिन्छु जे माग राखे पनि भनेको थियो एउटा दोस्रो युनाइटेड नेसन्समा जाँदाखेरि सम्बोधन सरकारबाटै हुनुपर्छ भने अब मनमोहन अधिकारीले अनि राजा वीरेन्द्रको हेरे हुन्छ त्यहाँ चाहिँ राजा वीरेन्द्रले होइन अब त म मेरो भूमिका अर्कै हो जानी भने त प्रधानमन्त्री हो त्यस कारणले पिएम यु सुड गो भने हो त्यो बेलामा अब पछि त कल्यास भइहाल्यो 9 महिना पनि टिकेन तर राजा वीरेन्द्रको त्यो त रहेछ नि त त्यहाँ युनाइटेड नेसनमा गएर सम्बोधन गऱ्यो भने त वाह यो त एक्जिक्युटिभ प्राइम मिनिस्टरले गर्नुपर्ने चिज हाम्रो परिभाषाको कन्स्टिट्युसन मोनार्कले होइन भन्ने थियो नि त ल ल इलेक्टेड प्राइम मिनिस्टरले भने हो भन्न त गरेन नि उनले चाहेनन् त्यसैले त्यो दरबारलाई बदनाम गराउनलाई एउटा राख कोहीलाई व्यापारी भनिदियो कोहीलाई श्रीमतीको उहाँ स्त्री लम्पट स्त्रीले जे भन्यो जोइ टिङ्री भन्थ्यो नि त मन नपराउनेहरू राजवीरेन्द्रलाई यस किसिमले अरूलाई कोप्न खोज्ने अरूको छविमा हिलो छाप्न खोज्नेहरूले ठ्याक्कै यही विषयबाट म अन्तिम विषय के गर्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व परिवर्तन भएपछि धेरै किसिमका बहसहरू भए रातदरबार निर्मल निवास
राजा ज्ञानेन्द्र हिमानीसम्मलाई कमल थापाले आरोप प्रत्यारोप लगाउन केही पनि बाँकी राखेनन्। अब त कमल थापा चुप लाग्लान् भनेको फेरि कमल थापाले एउटा सञ्चार माध्यममा अन्तर्वार्ता दिँदाखेरि राजा ज्ञानेन्द्रमाथि धेरै आरोप लगाए, दरबारमाथि धेरै आरोप लगाए। तीमध्येको म एउटा प्रतिनिधि आरोप तपाईँलाई भन्छु। गएको कार्तिक 11 गते राजा ज्ञानेन्द्रले मलाई बोलाएर चाँदीको किस्तीमा खाना राखेर लन्चसँगै गऱ्यौँ, सहयोग गर्छु भन्ने किसिमको भाव उहाँले प्रकट गर्नुभयो। तर राप्रपाको महाधिवेशनमा मलाई हराएर पछाडिबाट छुरा घोप्नुभयो भनेर यति गम्भीर आरोप लगाए कि साँच्चीकै राजा ज्ञानेन्द्रले कमल थापाको ढाडमा छुरा घोप्नुभयो। पहिलो कुरो चाहिँ यो फटाले भनेको कुरामा सहयोग माग्न जानुहुन्छ राजासित? यदि सहयोग माग्न जाने हो भने सहयोग फिर्ता लिए त के भयो त? के भयो? यिनी जस्तो मुसा त होइन नि त। लोकेन्द्रबहादुरले उहाँ 25 वर्ष अगाडि मुसा भने अहिलेसम्म मुसा देखिए नि, अस्तिसम्म होइन। पहिला केपी ओलीको सरकारमा पहिलोचोटि उप प्रधानमन्त्री भएको, फेरि पल्लक्क पल्टेर शेरबहादुर देउवा के प्रचण्ड को कोलिसन गभर्मेन्टमा फेरि डेपुटी प्राइम मिनिस्टर हुन गएको, एउटा कुरो हो। अब यस्ताले भनेको कुरो सहयोग त जसले गए पनि सहयोग त हुन्छ भन्छन् नि, यो त पाणी भाषा भन्थे। अब अहिले त पाणी अरूलाई चाहिँ भन्न नहुने सेन्सिटिभ हुने हामी त हुनुपर्छ, तर के भने काइते भाषा हो यो। यो काइते भाषा प्रयोग जसले नै गर्छ, डिप्लोमेसी नै गर्छ, सबैले म सहयोग गर्छु, मेरो सक्दो गर्ने हो भन्ने हो, अरू के भन्ने, बोलाएर फोन गरेर यो गर भन्ने होइन हामीले हेर्दाखेरि। अनि माग्ने नै यिनी चोरको खुट्टा काट भने जस्तो यहाँ त देख्यो नि, उनी आफैले म चोर हुँ भने माग्न जानुहुन्छ? राजेन्द्र लिङले रिसाबे के गर्ने यिनी जित्याबे? राजा ज्ञानले त पहिले नै उहाँ चाँदीको किस्तीमा खाना खुवाएर म विरुद्ध लागेर छन्, म जनजाति विरुद्ध भन्याबे के हुन्थ्यो नि? त्यस कारणले यो फटा हो कमल थापा, कमल थापा। अनि अर्को कुरा, हामीले ऊ त असान्दर्भी भइसकेका मान्छे भए, उनी यदि उनी चाहिँ अब राजसंसार थिएन, राजा थिएन, चाहिँ कठिन हुनुभयो भने कठिन होइन, सजिलो छोडै हुन्छ। किनभने उनीभन्दा अघिदेखि नै आफू त उहाँ राजसंस्था चाहिन्छ भन्ने मान्छे हो। उनीभन्दा अघि उनी यहाँ सक्रिय राजनीतिमा उनी अगाडि नै, र दोस्रो अहिले नै उनलाई ज्ञान पलायो भने के भएर जाउँ, अर्कै दल खडा गरौँ, बा उहाँ सबले उहाँ केपी ओली कहाँ गए हुन्छ भन्छन् नि। हुन त केपी ओलीले लिए भने माधव नेपाल बडो खुसी हुन्छन्, किनभने मण्डलीको नाम लिने बित्तिकै पहिला 32-33-34-35 सालसम्म चाहिँ कसको लिन्थ्यो त 34 साल बढीसम्म अनि 35 झन्डै झन्डै चाहिँ एउटा पदम ठकुरीलाई, एउटा यिनलाई लिन्थे कमल थापालाई, कमल थापालाई। पछि पदम ठकुरीमा परिवर्तन आयो अनि उनी अर्को धारमा गए, राजनीतिक धारमा गए। उनी गएपछि त त्यो बिडो थामा यिनी नै हुन् मण्डलीको पगडी लिएर चाहिँ, यिनै हुन्। अब यस्ता मण्डलीलाई उनीहरूले लिन्छन् भने हामीले यसरी बोल्दा यिनी जाने दलमा ऊ केपी ओलीको पार्टीका केही सदस्यहरू पनि अरू दलकाले पनि कहिले यस्ता कुरा गर्दाखेरि मण्डली हो यो बुझ्यो भनेर भन्छन्, मलाई त भन्छन् भने उनी त राष्ट्रवादी मण्डलका उनी अध्यक्ष हुन्, नेता हुन् उनी त, होइन र? उनीहरूलाई भन्छ नि, उनीहरूले गरे हुन्छ नि, त्यो त हुतिहाराले भन्ने हो। यस्तो किसिमको आक्षेप लाउने स्पष्ट वक्ता भएपछि यस किसिमको आक्षेप आउँछन्। त्यसरी यिनी असान्दर्भिक भए। अब यिनको राजनीतिक हिसाबले मानसिक सन्तुलनको गुम्यो र एउटा साह्रै राम्रो भएछ, र कथम कदाचित राजा ज्ञानेन्द्रको आशय नै यसले यसले चाहिँ हारे हुन्थ्यो भन्ने भएको भए, मैले त्यो भा भने एउटा भने त्यो सही भएछ अहिले चाहिँ। किनभने म त यसको के हो त, अब खास मुकुन्डो लगाएको उनले रहेछन्, अनुहार त के रहेछ अहिले आएर थाहा भयो, 40 वर्षपछि थाहा भयो। त्यस कारणले नगराए पनि गर्नुपर्ने रहेछ यस्ता। अनि राजेन्द्र लिङदेलले जति वाहवा पाछन्, जति वाहवा पाउँछन्, त्यति ठुलो चटकन कमल थापाले पाछन्। आज राजेन्द्र लिङदेल विरुद्ध कसैले केही बोलेन नि, सबले वाह यो त राप्रपाले आफ्नो सिद्धान्त अनुसार रहने नेता, उनको सिद्धान्त थियो। कतिलाई चित्त बुझ्दैन नि राजसंस्था चाहिएको, गणतन्त्रवादीहरू छन् नि त, तर ऊ सिद्धान्तमा रह्यो अनि त्यो सिद्धान्तमा रहेको मान्छेलाई वाह भने, र राप्रपाले कति गुमाइरहेछ, कति उकुस मुकुस भइरहेछ। अनि अर्को, उनलाई भोट दिनेहरू सबले लात हाने हुन्छ उनलाई, के कारणले भने राजा ज्ञानेन्द्रले भनेर भोट हाले भन्छौ नि त तिमीहरू भनेर, त्यो बरु उनीहरूले भोट तपाईँहरूले सोध्नु पऱ्यो। उनलाई जितायो उहाँ कमल थापा त अहिलेसम्म राप्रपामै छन्, होइन र? घोषित रूपमा त अहिले राप्रपा छ नि त, त्यो भोट दिनेहरू त उहाँ राजा ज्ञानेन्द्रको भेडा हुन् कि आफैले दिए हो,
आफ्नै विवेक प्रयोग गरेर भने त प्रश्न खडा भयो नि भने यस्तो आफू हारेपछि जुनसुकै तहमा पनि जान सक्ने कमल थापाहरू जस्ता थोरै हुन्छन् यो देखियो तर राजेन्द्र लिङ्गदेनको पनि सत्त सराप गरे मैले हात डोराउँदै ल्याएको मान्छेले आज म कसरी नेता मान्छु भन्ने तरिकाले प्रकट भयो नि त कमल होइन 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 त्यो ठिक छ यो त जुन सामन्तवादी प्रवृत्ति भन्छ नि यस्तै हो नि किनभने यस्ता नालायक हुन् नि मभन्दा राजेन्द्र लिङ्गदेन उहाँ 55-56 वर्षको उमेर भए यो कमल थापा नै मैले भाइ भनी हुन्छु उनको घोषित उमेर अनुसार एसएलसी एउटै सालमा दिए पनि पहिला त उमेर खुब घसाल थियो नि त रोगमान्दन कटुवाले नि खुब खसाल घटाएको थियो नि त पहिला होइन र अनि यो नाम त लिनैपर्छ अब यो ऊ भन्नै हुन्न हामीले स्पष्ट वक्ता भइसकेपछि ऐन मौकामा जोसुकै भए पनि लिनुपर्छ नि अनि यिनलाई त मैले भाइ भने हुन्छ अनि कमल थापा भर्खर कलेजमा पढिरहेको बेलामा इन्टरमिडिएट पढिरहेको बेलामा ग्रेजुएट कन्स्टिट्युएन्सीबाट डाइरेक्ट इलेक्सन हो पञ्चायतको टाइममा ग्रेजुएटले भोट खसालेर राष्ट्रिय पञ्चायतको सदस्य हुने उनी चाहिँ डेमोक्रेट भनिन्थे डाक्टर प्रकाश चन्द्र उनी पिएचडी गरिसकेका थिए उनी अब उनी त्यो बेलाका नेता अहिले कमल थापा मुनि नै थिए नि त एक किनभने फर्स्ट अध्यक्ष त उनी नै हुन् नि प्र्याक्टिकल पर्पजको लागि होइन र तिन तिनजना हुँदाखेरि अनि त्यस्तो सँगले यिनी आउने मैले डोरेँ भन्ने मेरो छोराले मभन्दा बढी जान्ने भएन त्यसरी त मैले आची पुस्या हुन्छु डायपर चेन्ज गरे हुन्छु ऊ ठुलो भएपछि होइन म अहिले भन्छु कि आफ्नो विधामा मभन्दा धेरै जान्ने मेरै छोरो भइसक्यो भने कमल थापाको कुण्ठा मात्र यो भनेर बुझ्नु पऱ्यो कुण्ठा मात्र हो यो त के भन्ने यसमा शब्दै म किनभने धेरै कठोर शब्द आउँछ मैले प्रयोग गर्दाखेरि यसमा उनलाई भन्दाखेरि त्यस कारणले नभन्नु उनी असान्दर्भिक भए आगामी दिनमा नयाँ कुरो अर्को यहाँ भाँड भैलो मचाउनु खोजिए के भने फेरि त्यस्तै किसिमको के आउला कोही नाङ्गै हिँड्यो भने ऊ जस्तो नेता जस्तै कोही नाङ्गै हिँड्यो भने हामी प्रश्न उत्तरै गर्दैनौँ अब ठुलै नेता भने अहिले त उहाँ लौटी पनि खोलेर गएछन् भन्ने हुन्छ नि त ए फेरि खोले असान्दर्भिकको सूचीमा कमल थापा पुगिसके अनि र उनी चाहिँ एउटा कुरो राजेन्द्र लिङ्गदेन चाहिँ अहिलेलाई ठिक छ तर डराउनुहुन्न अनि कमल थापासित रहेका उनकै प्यानलमा रहेका मान्छेहरू छन् नि त यो कमल थापाले बोले ठिक कि बेठिक बोल होइन भने राप्रपालाई भोट दिनुहुन्न राजवादीहरूले कुनै हालतमा दिनुहुन्न यस्तालाई दिने लिङ्गदेनको नेतृत्वमा भए पनि दिनुहुन्न हामीले बोल्नु पऱ्यो नि त कमल थापाले ठिक बोले हो अथवा यसरी नबोल भनेर नसिहत दिनु पऱ्यो अहिलेसम्म चाहिँ लुते भएर चुप लाएर बस्ने हामी जस्ताले बोल्नु पर्ने तिमीहरूको त नेता भनेर गएको तिमीहरूले त दल बनाएको भनेपछि तिमीहरूले कमल थापाले उठाएको मुद्दा सही हो वा होइन औ आन्दोलन गर बोल वा लिङ्गदेनलाई निकाल के गर्न सक्छौ गर राजेन्द्र लिङ्गदेनले त तत्काल बोल्नु मिल्दैन किन राजनीतिमा लागेपछि अध्यक्ष सकभर मिलाउन खोज्छु भन्ने हो तर कमल थापाबाट अब केही पनि हुँदैन कमल थापाले केही खोताउन सक्ने पनि होइनन् हुँदा पनि हुँदैनन् र यिनी असान्दर्भिक भइसके हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद मलाई पनि यहाँले यो प्लेटफर्म दिनुभएको उहाँ धन्यवाद